नमस्ते दर्शकबिन, पवित्र गार्डनमा हजुरलाई फेरि एकदम स्वागत छ। म आज उपस्थित भएँ हजुरहरु सामु। हेर्दिनुहोस्, मैले यो आइटेम लिएर, यो पनि लिएर, यो फर्स्ट लभ फ्लावर लिएर किन आएँ भनेर म हजुरलाई सबै जानकारी दिनेछु। सुरुदेखि केही स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोस् त, अनि मात्रै बुझ्नुहुन्छ हजुरले। अन्तिम अरू स्किप गर्नुभयो भने हजुरले बुझ्नुहुन्न, फेरि मलाई क्वेसन गर्नुहुन्छ के। अनि फर्स्ट म यो भन्नु चाहन्छु, म यो फर्स्ट लभको बारेमा। यसको कलर हुन्छ, मैले अहिले अर्डर गरेको छु कि अब त्यो साउकोमा भएको चाहिँ सामान चाहिँ सुन्तला रङको छ, रातो छ, अरू यो कलरमा छ भनेको छ। अनि सेतो छ कि छैन भने सेतो पनि म हेर्छु भनेर भन्नुभएको छ। मैले 50 पिस मगाएको छु। मेरो दर्शकहरूले टिकटक मार्फत पनि, टिकटक पनि छ मेरो नामको कि पवित्र गार्डन भनेर, हजुरहरूले जो टिकटक चलाउनुहुन्छ फलो गरिदिनुहोस् है त मेरो, ल। त्यसमा पनि हेर्नु सक्नुहुन्छ। अनि मैले यो पहिला सपिङ गरेर लिएको प्राइस पनि भनिसकेको छु कतिमा लिएको हो भनेर। अनि अहिले लाएर चाहिँ 3 खेप भयो यो फुलेको। सालभरि फुल्छ यो। अब फुलिसक्छ, फेरि अलिक दिन चुपचाप बस्छ यो प्लान्ट होइन, अनि फेरि ग्रोथ हुन्छ, फेरि फुल्छ। हो यस्तो गरेर सालभरि फुल्छ। यो आउटडोर प्लान्ट हो। अनि मैले यो प्लान्ट चाहिँ मैले अब यो कलर, अनि मैले अघि भनिसकेँ गुलाबी, रातो अनि सेतो पनि छ भने मैले 4 कलरमा मैले 50 पिस मगाएको छु। मेरो दर्शकहरूले धेरै मन पराउनु भएर चाहिँ मैले मगाउँदैछु है त साथी। अनि जुन दिन मैले ल्याउँछु त्यो दिन चाहिँ हजुरलाई म देखाउने छु। मैले ल्याएँ त यति प्राइस पनि भनेर भनिदिनेछु। त्यो दिन चाहिँ म चाहिँ कसैले लियो पनि नलियो पनि मजाले यसलाई फुलाएर चाहिँ मजाले मेरो गार्डनमा नाचेर चाहिँ भिडियो हाल्नु मन लाग्छ। त्यस्तो मन परेको छ। सबै मेरो साथीहरूले पनि मन पराउनु भएको छ, मेरो दर्शकहरूले। अनि आउनेवाला नयाँ साथीले पनि मन पराउनुहुन्छ भन्ने म एकदम आशा गर्दछु है त। अनि यसलाई अब अहिले मैले ल्याएकोदेखि मैले रिपोर्टिङ पनि गरेको छैन। यहाँ मल यस्तो गोड्दै यस्तो लिक्विड मलहरू दिन्छु बेला बेला, त्यति हो। त्यस्तो केयर पनि गर्नु पर्दैन। मैले त्यत्तिकै राखेको थिएँ, फेरि अहिले फुल्दाखेरि चाहिँ यस्तो लुक्स दामी आयो। अनि हजुरलाई किन नदेखाउने भनेर मैले देखाउने कोसिस गरेको है, मैले देखाउनु चाहेँ है त हजुरलाई, ल। अनि अब यसको बारेमा भनिसकेँ मैले। अनि यो आउटडोर प्लान्ट हो। यो भुइँमा पनि एकदम राम्रो ग्रोथ हुन्छ, अनि पोटमा पनि हुन्छ है त। अनि अब यसको कुरा गरौँ। मेरो साथीले पनि भन्नुहुन्थ्यो कि मेरो यसरी सारेको प्लान्टहरू सर्दैन भनेर भन्नुहुन्छ होइन। अनि म भन्नु चाहन्छु कि हजुरले सरेन भन्यो भने नि प्युर बालुवामा सार्नुहोस्। जस्तो कि मैले यो धेरै पो थियो त, यो त मैले 2-3 दिनमा मैले अर्को यस्तो पोलिथिनमा, जस्तो कि अहिले यस्तो भाँडामा छ होइन। अनि यस्तो भाँडाबाट चाहिँ अलिकति ठुलो भाँडामा हाल्नुहोस्। मैले चाहिँ अहिले ठुलो उसमा गमलामा हाल्ने छुइनँ। अब मैले त बिक्री पनि त गर्नु लानुपर्छ, त्यही भएर चाहिँ मैले यस्तो खालको प्लास्टिकमा चाहिँ मैले रिपोर्टिङ गर्दैछु। यसलाई डाइरेक्टै अब रिपोर्टिङ गर्दाखेरि चाहिँ ठुलो भाँडा नदिनुहोस् है त। सानो प्लान्टलाई सानै भाँडा चाहिन्छ, योभन्दा अलिक ठुलो चाहिन्छ, नै त भने सानो प्लास्टिक चाहिन्छ, नै त भने यत्रो साइजमा उयो गर्दा पनि हुन्छ। अनि पहिला म भन्छु कि हजुरलाई कि यो मैले सबैले कटिङ गरेर मैले सारेको पनि मैले तपाईँलाई भिडियो देखाइसकेँ। कुन महिनामा गरेको मैले बिर्सेँ है त। हजुर निरन्तर मेरो सब्सक्राइबर हेर्ने मेरो साथी हुनुहुन्छ भने हजुरलाई थाहा छ है त यो कुरा होइन। अनि मैले यो गुलाब फुल पनि सबै सारेको थिएँ। यो गुलाब फुलहरू यो यस्तो भाँडामा सारेको सरिसकेको छ। अनि यो डिस्पोजल ग्लासमा पनि सारेको छु। अनि कतिपय त फुलेर पनि यस्तो भएर बसेको छ, हेर्नुहोस् न। अनि कहिले पनि फुल्यो भने हजुरले यो प्लान्टलाई, फुलेको प्लान्ट यस्तै छोड्यो भने यहाँबाट बच्चा निकाल्दैन के। बच्चा ननिकालेपछि फुल्दैन, कोपीलाई निस्किँदैन। अनि हजुरले यस्तो यो एक पत्ता भयो, 2 पत्ता भयो, यसरी मुनि यस्तो गरेर कटिङ गर्नु सक्नुहुन्छ यसरी। अनि कटिङ गरेपछि चाहिँ अनि यहाँबाट मजाले मुना पलाउँछ। अनि त्यही भएर मैले चाहिँ यसलाई चाहिँ रिपोर्टिङ गर्ने छुइनँ, किनभने मैले यो बिक्री गर्छु, यसलाई बिक्री गर्छु। त्यस कारणले मैले चाहिँ यसलाई चाहिँ रिपोर्टिङ गर्ने छुइनँ। लिक्विड मलहरू दिएर चाहिँ मैले यो गुलाबलाई चाहिँ यसरी राख्ने छु। डिस्पोजल ग्लासको गुलाब फुल चाहिँ मैले रिपोर्टिङ गर्ने छु है त। अनि अब यस्तै हालत यस्तै भएर फुलेर यसको फुल झरिसकेको छ भने पनि हजुरले यसरी झरिसकेको छ र पनि यसो हेरेर तपाईँले फुलेर झरेको नझरेको थाहा हुन्छ नि, यस्तै गरेर कटिङ गरिदिनुहोस् यस्तै गरेर। अनि बल्ल मुना पलाउँछ है त। यसको पनि त्यस्तै भइरहेको छ। यस्तरी कटिङ गरिदिनुहोस्। कटिङ गर्नुको लागि लोभ नगर्नुहोस्। अनि यस्तै गरेर हुन्छ।
म यसलाई साइड गरिदिनेछु। अब यसको पनि यहाँ पनि हेर्नुहोस् फुलेर पनि कोप यसको सुकेको फुल पनि झरेर यस्तो भएको छ। यस्तो भयो भने यहाँबाट आउँदैन के रुट। कतिजना साथीहरूलाई त थाहै छ यो कुरा, र पनि नजान्ने साथीहरूलाई मैले सिकाउनु चाहेको है त। हजुरहरूको गार्डन पनि एकदम राम्रो होस् भन्नु चाहन्छु म, एकदम राम्रो होस्। अरू अब यसको कुरा गरौँ। अब के चाहिँ मैले लगाएको छु, मेरो एकजना साथीको मेन आउँछ है, मलाई बारम्बार मैले कमेन्टको रिप्लाई दिनु नपाए पनि मैले भिडियो मार्फत दिनु चाहेँ। अलमन्डा प्लान्ट मेरो हुँदैन। मैले चाहिँ फेरि उयो यस्तो भयो कि हेबिस्कस के अरे त्यो नीलकमल भन्छ नि, हाइड्रेन्जिया, त्यो चाहिँ तलै हुँदो रहेछ कि जतिखेर पनि मेरो तलै हुन्छ। तल छ नि त मेरो पुरा भुइँमा राखेको यो भुइँमै छ नि त, त्यही भएर तलै कटिङ गर्छु, तलै राखिहाल्छु कि त्यसको पनि देखाउने छु। हाइड्रेन्जियाको कुरा गर्दाखेरि हाइड्रेन्जिया र जेरेनियमको कटिङ अहिले राख्नु सक्नुहुन्छ भनेर भन्नुभएको छ है त एकजना मेरो सब्सक्राइबरले। हाइड्रेन्जियाको कटिङ एकदम हुन्छ। अरू आज अक्टोबरको 10 तारिक हो कि 10 तारिक हो। अब यो हाम्रो माथि तराई, यो तराई क्षेत्र हो, हाम्रो तराई क्षेत्रमा चाहिँ अब अक्टोबरको 15 तारिकदेखि हजुरले त्यसको यो जेरेनियमको कटिङ लाउनु सक्नुहुन्छ। माथि पाहाडतिर त झकमक्कै फुलेर कस्तो दामी भयो नि, पाहाडमा त जाडो हुन्छ नि त। अनि हजुरलाई मैले त्यसको कमेन्टको रिप्लाई दिनु सकेँ है त। मैले चाहेँ कि हाइड्रेन्जियाको कटिङ अहिले लाउनुहोस्, अरू जेरेनियमको अब यो अक्टोबर 15 देखि लाउनुहोस्। अरू एकजना सिलगढीबाट पनि भन्नुभएको थियो, बिचराको हाइड्रेन्जिया जेरेनियम सार्नु भएको अरे। अब सिलगढीतिर त तराई क्षेत्र हो नि त, प्लेन क्षेत्र, गर्मी छ, गर्मीमा हुँदैन नि त। अनि जति जाडो आउँदै गयो अनि फेरि सार्ने बेला भएपछि जेरेनियमले पनि एकदम दामी भएर ब्लुम यसो खिलिदिन्छ क्या, यस्तो पत्ताहरू दामी हेल्दी राम्रो हुन्छ। अनि अब सोच्नु कि अब यसलाई कटिङ सार्ने बेला भएछ भनेर सारिदिनुहोस्। अनि अहिले मैले कमेन्टको रिप्लाई पनि दिइसकेँ। अनि एकजनाको साथीले भन्नुभएको छ कि एकजना साथीले मेरो अलमन्डा सर्दैन भनेर भन्नुहुन्छ। अनि मैले यो अलमन्डालाई यसरी सारिसकेको छु। सारेको मैले देखाएको थिएँ नि हजुरलाई नि मैले पहिला। अनि सारेर पनि हेर्नुहोस् त कस्तो दामी भएर यस्तो रुट यसरी निस्केको छ। अब यसलाई चाहिँ अर्को ठाउँमा रिपोर्टिङ गरिदिनुहोस् भन्नु चाहन्छु। हेर्नुहोस् यस्तो भएको छ यो अलमन्डा, हेर्नुहोस् यो प्युर बालुवामा मैले यसरी नै प्युर बालुवामा चालेको बालुवामा मैले यसरी सारेको, यसरी सार्नु सक्नुहुन्छ हजुरले। अब अलमन्डा पानीमा पनि ग्रोथ हुन्छ कि हुन्न भनेर म हजुरलाई देखाउँछु। यो सर्ने कुरो त म अहिले देखाइहाल्छु हजुरलाई। अनि यो क्रोटन, यो गोल्डन डस्ट त सर्छ भनेर हजुरलाई थाहै छ, यो जसलाई पनि थाहा भएकै कुरा हो। अनि अस्ति नै मैले एकदम केयर नगरेर यतिकै कटिङ गरेर यो थर्मोकोल भित्र चाहिँ घुसाएर चाहिँ दुलो पारेर घुसाएर चाहिँ यो माथि राखिदिएको थिएँ। अनि मैले पानी पनि हेरिनँ पनि घटेन भनेर त्यति केयर पनि भएन। अनि परेको पानीहरू पसेर चाहिँ यसरी यो पनि क्रोटनहरू पनि सरिसकेको छ। अरू हेर्नुहोस् यो अलमन्डा हो है त, यो कस्तो दामी भएर हेर्नुहोस् त जरा दिएको छ यसरी नै। अनि हजुरले पानीमा पनि सार्नु सक्नुहुन्छ है त। अनि अब देखाउँछु कि अरू पनि छ। अब यो म थर्मोकोलको यस्तरी च्यात दिनुहोस्, थर्मोकोललाई लोभ नगर्नुहोस् है त। अनि हजुरलाई म भन्नु चाहन्छु कि बेगन बेली पनि सर्छ है त। हेर्नुहोस् न यो कस्तो दामी भएर जरा आएको छ। बेगन बेली पनि पानीमा ग्रोथ गर्नु सक्नुहुन्छ। अनि एकजना मेरो साथीले मलाई कमेन्ट गर्नुभएको थियो हेबिस्कस पनि हुन्छ कि हुन्न भनेर। हुन्छ, हेबिस्कस पनि मजाले सर्छ कटिङमा यसरी नै। हेर्नुहोस् त यो अलमन्डा कस्तो दामी ग्रोथ भएको छ, यसरी नै हुन्छ। हजुरले बलुवामा पनि रोप्नु सक्नुहुन्छ। अनि त्यो हल्लिएर के यो नभएको भयो नि, यस्तो गरेर कोट्याएर हेर्नुहोस् यो हरियो छ भने चाहिँ सर्छ, नै त भने सर्दैन। यस्तो गरेर यो सुकेको रहेछ, यो ड्यामेज भयो यो। अरू यसको नाम चाहिँ मैले खोइ मुखमा चाहिँ आउँछ, मैले बिर्सेँ हौ। यसरी नै हेर्नुहोस् त यसको नाम। अनि कस्तो दामी यो फुल्छ नि, यो भुइँमा पनि दामी हुन्छ, गमलामा पनि हुन्छ। हजुरहरूलाई थाहै छ यो पिङ्क कलरको पनि हुन्छ, सेतो पनि हुन्छ। यस्तो दामी भएर यस्तो भएको छ। मैले पानीमै ग्रोथ गरेको हेर्नुहोस्। अरू त्यसै गरी हेर्नुहोस् यो पनि अलमन्डै हो है त। अलमन्डा यस्तो गरेर भएको छ। साथी हजुरले जसरी पनि यसरी लाउनुहोस्। नभएको यसरी हुँदैन कि, नभएको हुँदैन। अब यो काम छैन। अनि अरू मेरो चाहिँ यो हुन्छ नि त्यो इन्द्रकमल भन्छ नि हामीले, के भन्छ त्यसलाई,
हेर्नुहोस् त इङ्ग्लिसमा गार्डेनिया पनि भन्छ अनि हामीले इन्द्रकमल भन्छौँ नि इन्द्रकमलको पनि कटिङ सर्छ कि सर्दैन भनेर भन्नुहुन्छ नि यी हेर्नुहोस् त सरेर पनि यस्तो जरा लागेको छ कस्तो दामी ए इन्द्रकमलको पनि यो पनि इन्द्रकमलको हो ए अब यो पनि सर्छ होला सायद मैले पात त सुकेको छ नि अस्ति हावाले पुरा हल्लाएर छरी पो राखेको थियो त भुइँमा अनि मैले फेरि टिपेर फेरि यही भित्र हालिदिइराखेको हेर्नुहोस् न तपाईँलाई यो चाहिँ मैले मेरो चाहिँ धेरै भएर धेरै सरेछ यो अलमन्डा हेर्नुहोस् है अलमन्डा यो फेरि पनि वान्स मोर एगेन देखाएँ है मैले अनि यो क्रोटन त हजुरलाई थाहै भएको कुरा हो यो क्रोटन त यसमा यो के छ ए बेगन बेली पनि यस्तो गरेर जरा लागेको छ यो जरा लाग्नु सुरु भएको हो नि त अनि यसरी नै हजुरले सार्न सक्नुहुन्छ है त हेर्नुहोस् यो बेगन बेली है त साथीहरू यो बेगन बेली पनि यस्तो मजाले सरेको छ बलुवामा मेरो त कटिङ लाग्दैन भनेर भन्नुहुन्छ यसरी बलुवामा हेर्नुहोस् त यस्तो दामी भएर सरेको छ बलुवामा म देखाउने छु अनि यो पनि हेबिस्कस हो है त हेर्नुहोस् हेबिस्कसको पनि जरा लागिरहेछ अनि यो चाहिँ यो पनि सायद अस्ति मैले अलिक ढिलै नै सारेको होला यो पनि सरेर पनि यस्तो भइसकेको छ यो क्रोटन पनि मजाले सर्छ बलुवामा है त बलुवामा हजुरले पानीमा सारे पनि हुन्छ बलुवामा सारे पनि हुन्छ मैले देखाइसकेको छु हेर्नुहोस् त यो घाँस पनि उम्रेर यस्तो मजाले सरिसकेको छ यसरी नै यो क्रोटन पनि मैले रिपोर्टिङ गर्नेछु अनि मैले के रिपोर्टिङ गर्नेछु म हजुरलाई सबै देखाउने छु है त यसरी नै हजुरले मलाई क्वेसन गर्नुहुन्छ दिदी के सर्छ प्लान्टहरू सार्दाखेरि अरू बलुवामा भनेर पानीमा बलुवामा भन्नुहुन्छ नि सबै सर्छ टेबल कामिनी सर्छ यो मिनी कामिनी है त हेर्नुहोस् यो मिनी कामिनी हो मिनी कामिनी यस्तो दामी भएर ग्रोथ गरेको छ सबै प्लान्टहरू सर्छ अरू कोही प्लान्टहरू क्रोटनहरू जस्तो पनि यसरी जराबाट सर्छ पातबाट पनि सर्छ है त साथीहरू अनि मैले अब के सोइल मिक्स गरेको छु त्यो देखाउने छु भन्ने है त मैले यसमा हेर्नुहोस् न हिजै मैले यो भिडियो गर्ने भनेर भनेको थिएँ तर पानी परेर मैले यत्तिकै यो सोइल मिक्स गरेर यसरी राखिदिएको छु यसमा के सोइल छ भनेपछि पत्कर यस्तो लिफ मल छ हजुरले छैन भने मल कम्पोस्ट मल भयो भने पनि हुन्छ गोबर मल पुरानो भयो भने हुन्छ अनि मैले यसमा मल त हालेको छुइनँ मैले यो पुरानै माटो हो मेरो चाहिँ त्यो अनि पत्करको चाहिँ मल भनौँ न लिफ मल बलुवा माटो मात्रै 3टा आइटम मात्रै छ है त यस्तो राम्रो छ मेरो पुरानो मल माटो हो अनि मैले यसमै नै मैले यो प्लास्टिकमा हालेर चाहिँ मैले रिपोर्टिङ गर्नेछु यसरी नै अनि एकदम सजिलो छ अनि हजुरले घरमै राख्नु सक्नुहुन्छ भने राख्नु चाहनुहुन्छ भने यसरी नै फेरि यसलाई अलिक ठुलो यसरी नै अलिकति सानो यस्तै भाँडामा हालेर चाहिँ अलिक ठुलो भएपछि फेरि हजुरले गमलामा रिपोर्टिङ गर्न सक्नुहुन्छ है त अनि मैले फर्स्टमा यसरी यही अलमन्डा यसरी रिपोर्टिङ गर्दै यसरी नै अनि हजुरलाई रिपोर्टिङ त गर्न आउँछ है हेर्नुहोस् मैले यो पानीमा ग्रोथ गरेर जरा निस्केको र यहाँनिर भएको अलिकति मैले यति चाहिँ सबै रिपोर्टिङ गरिसकेँ यो म भरे फेरि रिपोर्टिङ गर्नेछु है त साथीहरू अनि हजुरले अब सानो गमलामा रोप्यो भने त ठिकै छ त्यसमा त दुलो भएकै हुन्छ अचेलको त होइन थुप्रै अनि छैन भने नि पार्न सक्नुहुन्छ अरू हजुरले यस्तो पोली ब्याग किन्नु भयो भने नि याद गर्नु कि यस्तोमा पाल परेको हुँदैन है त दुलो परेको हुँदैन अनि दुलो नपरेपछि वेल ड्रेन पानी जानु पाएन भने अनि आफ्नो प्लान्ट मर्छ अनि हजुरसित यस्तो किचनमा आएको प्याकिङहरू केही छ भने पनि नि हजुरले यसरी नै पाल पारेर चाहिँ पहिला पाल पारेर हजुरले रोप्न सक्नुहुन्छ किनभने यस्तो प्लास्टिक किन्दाखेरि 5 रुपियाँ 10 रुपियाँ हामीलाई पर्न जान्छ अनि हामीले आफ्नो किचनबाट आएको यस्तो प्याकेटहरू छ भने त हामीले प्लान्टहरू केही रोप्न सकिन्छ अनि हाम्रो पैसा बचत भयो अनि पैसा बचाऊ प्रदूषण घटाऊ भनेर भनिन्छ नि अब यसलाई डढायो यो प्लास्टिकहरूलाई हामीले डढायो भने त प्रदूषण बढ्ने हो अनि त्यही भएर पैसा बचाऊ प्रदूषण घटाऊ भनेको त्यही हो अनि त्यस्तै काम गर्नुहोस् है त दर्शकबिन अनि मैले यो सबै रिपोर्टिङ गरिसकेँ अब यो पनि गर्नेछु अनि अब भिडियो पनि लामो भयो कि कस्तो भयो थाहा भएन अनि नयाँ साथीहरू त पक्कै पनि जुड्नु भएको छ मेरो भिडियोमा
जुड्नु भएको छ पक्कै पनि अरू जुडिवरी एकदम सब्सक्राइब रातो बटमलाई चाहिँ ट्याक्कै थिचिदिनुहोस्। अरू मन पर्यो भने सेयर गरिदिनुहोस्। कस्तो लाग्यो मलाई कमेन्टमा लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु। अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु। हस्त नमस्कार भन्न चाहन्छु। बाई बाई।